के छ हाम्रो यो हेर्नु त सिम्पली मैले युजरलाई अपडेट गर्दाखेरि पनि गराएको छैन होला जहाँसम्म लाग्छ यो छ 123 गरायो भने के हुन्छ पासवर्ड MD5 हुन्छ त वान टू थ्री भएको छैन होइन यसलाई पनि MD5 गर्नुपर्ने हुन्छ जस्तो मानौँ कि मैले यो कसैको पासवर्ड चेन्ज गरेँ अरे अलरेडी 123 छ अब मैले फेरि 1234 गरेर चेन्ज गरेँ भने के हुनु पऱ्यो पासवर्ड त चेन्ज हुनु पऱ्यो त्यसको लागि चाहिँ के गर्ने त त्यसको लागि चाहिँ एउटा काम गर्नुपर्छ कन्ट्रोलर युजर कन्ट्रोलरमा जाम जस्तो अपडेट गर्दाखेरि जस्तो नयाँ क्रिएट गर्दाखेरि त पासवर्ड MD5 भएर त गयो डाटाबेसमा तर हामीले त पासवर्ड चेन्ज गर्नुपर्ने केसमा चाहिँ के गर्ने त भन्ने कुरा हामीले गरेको छैन यहाँनिर त इफ पासवर्ड चेन्ज्ड यदि पासवर्ड चेन्ज्ड हो भने के गर्ने भन्ने कुरा हुन्छ जस्तो हाम्रो एडिट डेटामा जुन आइडी छ त्यसको रेकर्ड हामी पाउँछौँ र अर्को एट्रिब्युट्समा युजरको पासवर्ड पाउँछौँ भनेपछि इफ एडिट डेटामा भएको पासवर्ड नट इक्वल टु मोडेलको एट्रिब्युट्सको पासवर्डसँग मिल्दैन भने के गर्नु पर्यो त यो काम गर्नु पर्यो केही बुझ्यो पुरानो पासवर्ड जस्तो मानौ कि कुनै पनि केसमा जस्तै मानौ कि मैले यहाँनिर एडमिन चुज गरेँ अब एडमिनलाई एडिट गर्न खोजेँ तर मैले यो पासवर्ड चेन्ज गरिनँ अरू कुराहरू चेन्ज गरेँ अरे त्यस्तो केसमा सेभ गर्दाखेरि त यो त MD5 भ्यालु हो सबमिट हुन्छ नि MD5 नै हुन्छ त्यस्तो केसमा MD5लाई रिएमडी5 त गर्ने कुरा भएन हो अब रिएमडी5 कुनलाई गर्ने त चेन्ज भयो भने मात्रै नयाँलाई गर्ने होइन मानौँ कि मैले यसलाई हटाएर एडमिन 1 भनिराखेँ अरे यो त चेन्ज हो नि अहिले MD5मा थियो चेन्ज भयो अब मैले जे राखेँ त्यो त नयाँ कुरा हो अब त्यस्तोको लागि चाहिँ के गर्नु पऱ्यो एडिट गर्न चाहेको रेकर्ड भनेको त आइडीको बेसमा पाउँछ त्यो चाहेको रेकर्डको भ्यालु पोस्ट भएर आएको पासवर्डसँग यदि मिल्दैन भने त पक्कै डिफ्रेन्ट भयो त्यसमा डाटासँग भएको र फर्मबाट आएको मिलेन है फरक छ भन्ने बित्तिकै पासवर्ड चेन्ज भयो त्यस्तो केसमा के गर्नु पऱ्यो यसमा MD5 गर्नु पऱ्यो इम्पोर्टेन्ट कुरा यही हो अब यसलाई मैले जस्तै मानौ कि यसलाई चेन्ज गर्छु 1 2 3 नै राख्यो भने त त्यही नै भ्यालु हो 4 राख्छु फेरि अपडेट गरौँ MD5 भयो हो तर अब मैले फेरि यसमा गएँ अहिले कतिवटा छ त 6 वटा छ 7 वटा छ यसलाई मैले चेन्जै नगरी नै सेभ गरेँ भने त त्यही पासवर्ड हो अब फेरि हेरौँ त त्यही नै छ मानौ कि यसलाई मैले चेन्ज गरिदिएँ अरे त्यो के हुन्छ अब MD5 हुन्छ कन्सेप्ट यति है यो एडमिनले गर्ने कुरा भयो जस्तो मानव युजरले लगइन आफै गर्छ भने चेन्ज पासवर्ड भन्ने अप्सन राख्नु पऱ्यो त्यहाँबाट चेन्ज हुनु पऱ्यो पासवर्ड चाहिँ ठिक छ जस्तो अब पेजेसमा भयो अर्को स्लाइड्समा हामीले इमेजको अपडेट गर्दाखेरि जस्तो अपडेट गर्दाखेरि कुन इमेज अपडेट गर्ने भन्ने बनाएको छैन होइन त्यसको लागि पनि काम गर्नु पऱ्यो अस्ति हामीले के गरेको थियो यसमा त्यो काम नगरिकन यो पेजहरू बनाए है मानौ कि स्लाइड्सको इमेज छ अलरेडी
स्लाइड शो को इमेज यो स्लाइड शो हो इस एडिट करता खेल यो चेंज कर पर्ने पनि हुन सक्छ चेंज नगर्ने पनि हुन सक्छ त्यसको लागि चाहिँ हामीले अलि बढी काम गर्नु पर्यो कि यसमा फर्ममा जानु पर्यो एउटा जस्तो इमेज अहिले अरुको लागि त सेम डाटा चेंज हुन्छ तर इमेज को लागि चाहिँ कसरी गर्ने त जसरी इमेज को काम गराए थियो त्यही नै हो अपडेट में पनि गर्नु पर्यो र जुन हाम्रो यो इमेज छ नि अपडेट गर्न चाहेको हो भने चाहिँ अलिकति बढी काम गर्नु पर्यो यसमा सबभन्दा पहिला यो कुरा स्योर हुनु पर्यो इफ सेट एडिट डेटा एडिट गर्न चाहेको हो कि होइन एउटा केस हो र इफ फाइल एक्जिस्ट मोडेल को इमेज पाथ डॉट एडिट डेटा को इमेज र नॉट एम्टी एडिट डेटा को इमेज छ भने यो भइहाल्यो else इको इमेज नट फाउन्ड अब हेर्नु यहाँ के गर्न खोजेको बताउँछु पहिला सबभन्दा पहिला त्यो फाइल त्यो फोल्डरमा एक्जिस्ट छ कि छैन चेक गर्ने र डाटाबेसमा भएको अब इमेज को नाम ब्ल्याङ्क हुनु भएन र त्यो डाटाबेसमा भएको इमेज को नेम सँग त्यो कुनै फोल्डरमा चाहिँ फाइल हुनु पर्यो ठीक छ त्यस्तो केसमा यो हो नत्र यो हो अब हेरौँ केही न केही त इरर पक्कै दिन्छ या दिँदैन के गर्छ के पनि दिएन यो भित्रै सिरे नै हो आइरहेछ ल ठिक छ भनेपछि यो भित्र छिरिरहेछ हो त्यस्तो केसमा के गर्नु पर्यो ब्रेक गरौँ र आइएमजी एसआरसी इक्वल टु र विथ इक्वल टु 100 दिउँ र यही पाथबाट के गर्नु पर्यो इमेजलाई आए पुरानो इमेज यो देखियो अब नया इमेज चुज गर्न मिल्यो चुज नया इमेज चुज गर्यो सेभ गर्न सकिन्छ इमेज चुज गर्यो सेभ सेभ गर्दाखेरि नयाँ इमेज जानु पर्यो अर हामीले इमेज चुज नगरिकन यतिकै पनि गर्न सकिन्छ हो मिल्दैन यो त ब्राउजरले दिने हो यो ब्राउजरमा चुज फाइल दिन्छ अर्कोमा ब्राउज भन्ने दिन्छ मोजिला फायरफक्समा त्यो त ब्राउजरको फिचर हो त्यो चाहिँ अब नर्मल्ली अब इमेज भएको केसमा चाहिँ एउटा हामीले इनपुट टाइप हिडन बनाउनु पर्यो नेम ओल्ड इमेज बनाउनु पर्यो भ्यालु यो पुरानो इमेज इको डलर एडिट डेटाको इमेज पुरानो इमेजलाई एउटा हिडन फिल्डमा राख्ने जसले गर्दाखेरि हामीलाई यता काम गर्न सजिलो हुन्छ है अब जस्तो यो मोडेलको एट्रिब्युटको इमेज भन्ने जुन छ नि त्यसमा अपडेट गर्ने बेलामा
पोस्ट गरेर लिनु पर्यो ओल्ड इमेज और यसलाई यस्तो गर्दिम न त भाइ सजिलो हुन्छ यसलाई यहाँ राखौं इमेज नेम भन्दिम यसलाई इमेज नेम राख्दिम ओल्ड इमेज दिम यो इमेज नेमलाई यहाँ जसले मानव कि इमेज को नेम भनेको ओल्ड इमेज छँदै नै छ नया इमेज लियो इम्प्टी छैन मुभ भयो भने नया इमेज को नेम चाहिँ नया इमेज बाट आउने भयो भन्छ एट्रिब्युट इमेज मा चाहिँ इमेज को नेम हालदिएपछि भइहाल्यो अब पुरानो छ भने नया चुज गरेको छैन भने ए नै आएर बसिरा हुन्छ नया चुज गर्छ भने ओभरराइट हुन्छ नया आउँछ अब हेर्नु है त जस्तै मानव कि मैले अब यो इमेज जुन छ यसलाई मैले एडिट गर्छु चुज गर्छु मैले केही पनि गराएको छैन अहिले जस्ट यो चुज गर्छु सेभ गर्छु इमेज इमेज आयो एडिट गर्दा ना इमेज आयो फोल्डरमा पनि डिलिट छैन अहिले डिलिट भएको छैन अब त्यसलाई बनाउनु पर्छ एसटी डक्स के छ हाम्रो साइट पब्लिकभित्रको इमेजेसभित्रको स्लाइड छ पुरानो इमेज त छ यो इमेज पनि छ अब त्यसलाई हटाउने हो भने चाहिँ यहाँ के गर्नु पऱ्यो त इमेज नेम भन्ने जुन छ अब के गर्नु पऱ्यो त भन्दाखेरि यसमा अनलिङ्क गर्नु पऱ्यो अनलिङ्क भन्ने फङ्सनले डिलिट गर्न हेल्प गर्छ फाइललाई कुनै एउटा पाथबाट अब यसमा के प्रोभाइड गर्नु पऱ्यो त इमेजको पाथ डट पुरानो इमेजको नेम हो यो इमेजको नेम त्यहाँ छ ओल्ड इमेज त हो त्यसलाई डिलिट गर्नु पऱ्यो भनेपछि मानौँ कि मैले यसलाई चुज गरेँ अरे नयाँ चुज गरेँ भने यो इमेज त रहनु भएन नयाँ इमेज अपडेट भयो पुरानो इमेज गायो सुरुको छ त्यसपछिको छैन अनलिङ्कले कुनै फाइललाई डिलिट गर्ने कुन डिलिट गर्दा यो डिलिट गर्दा अब आफै बनाउनु त्यो छ है त यसरी त्यतिकै डिलिट हुँदैन नि त त्यो त एउटा फाइल हो नि त होइन रेकर्ड पो डिलिट गर्नको लागि यहाँनिर के छ डिलिट बाई आइडी छ अब डिलिट भइसकेको छ भने सक्सेस म्यासेज दिन्छ भने यहाँबाट फेरि के गर्नु पऱ्यो हटाउनु पऱ्यो अब त कसरी हटाउने आफै गर्नु सकिन्छ भनेको यो रेकर्डलाई डिलिट गर्दा यो इमेज पनि डिलिट हुनु पऱ्यो डेटाबेसबाट त हट्यो रोग रेकर्ड हट्यो तर फाइल त छ फोल्डरमा त्यो फाइल पनि हट्नु पऱ्यो त्यसको लागि चाहिँ एउटा लजिक लेख्नुपर्छ त्यो लजिक यहाँ लेख्नु है त भोलि हुन्छ अब गनलिङ गर्ने कि कसरी गर्ने डिलिट हुन्छ कि हुँदैन चेक गर्ने आफ्नै काम हो ठिक छ मैले एउटा इक्जाम्पल दिइहालेँ त्यो इक्जाम्पललाई हेरेर गर्नु पऱ्यो अनलिङ्क भन्ने फङ्सनले अब यो पाथमा भएको यो इमेजलाई डिलिट गर त्यही नै हो इमेजको पाथ त यही नै हो त्यसमा यो डिलिट गर भने हो बुझ्यो खोइ त नेट गएको गएको गई भयो अब यस्तो भयो भने अब पेज वाइज कन्टेन्ट राख्नु पऱ्यो भने पनि हामी काम गर्न सक्छौँ अब जस्तै मानौँ कि अब इभेन्टमा राख्नु पऱ्यो इभेन्टहरू राख्नु पऱ्यो नि त होइन सर्भिसेसहरू राख्नु पऱ्यो त्यसको लागि चाहिँ हामीले यहाँ अर्को एउटा टेबल बनाउनुपर्छ यो पेजेस इन द इभेन्ट्स भन्दा पनि त्यसलाई अब यस्तो गर्नु पऱ्यो इभेन्ट्स त्योभित्र कन्टेन्टको लागि कन्टेन्ट भन्ने बनाउनु पऱ्यो यसो गरौँ न त क्रिएट टेबल कन्टेन्ट्स
आईडी इंटीजर 5 प्राइमरी की ऑटो इंक्रीमेंट भइहाल्यो अनि कुन पेज को भनेर पेज आईडी दिनु पर्यो इंटीजर 5 टाइटल दिनु पर्यो वर्कर 200 यूआरएल दिनु पर्यो वर्कर 200 यूनिक एसईओ टाइटल दिनु पर्यो वर्कर 255 एसईओ डीईएससी दिनु पर्यो वर्कर 255 इमेज दिनु पर्यो वर्कर 255 त्यसपछि समरी टेक्स डिटेल टेक्स इट्स इंटीजर 11 डिफॉल्ट 0 पोस्टेड टाइम स्टैम्प त्यसपछि स्टार्ट सो बुलियन डिफॉल्ट 1 मेरे विचार में यो टेबल को लाइछ अब टेबल तैयार भयो अब यसमा काम गर्नु पर्छ यो टेबल भयो भने अब यसको लागि चाहिँ हामीले काम गर्नु पर्यो अब पेजेस छ अब अर्को बनाउनु पर्यो अब स्लाइड शो लाई नै समात्नु पर्यो मेरो विचारमा इमेज त्यसैमा छ हैन यसलाई चाहिँ कन्टेन्ट्स कन्ट्रोलर बनाउनु पर्यो ओके र यसलाई कन्ट्रोल एच कन्टेन्ट्स बनाइदिउँ म्याच केस प्लेस होला हो स्लाइड शो लाई कन्टेन्ट ठीक छ अब के गर्नु पर्यो हेडर बाट काम गर्नु पर्यो इन्क्लुड्स कन्टेन्ट्स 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 भन्ने हाम्रो छैन भन्छ यहाँ जानु पर्यो स्लाइड सोलाई समातौँ कन्टेन्ट्स यसलाई कन्टेन्ट्स बनाइदिउँ यसलाई कन्टेन्ट्स यो चाहिँ कन्टेन्ट्स भन्नेमा सेभ गर्ने इमेज भइहाल्यो टाइटल इमेजलाई पछाडि राखौँ के छ यसमा टाइटल त्यसपछि युआरएल त्यसपछि एसईओ टाइटल एसईओ टाइटल एसईओ डीईएससी द ल यसलाई यति नै भनौँ है ए पिएज आइडी पनि चाहियो पिएज अन्डर स्कोर आइडी पेज चाहियो अब हेरौँ कस्तो आउँछ ल अब भ्युज चाहियो भनेपछि के गर्नु पर्यो भ्युज स्लाइड सोलाई नै समातौँ पेस्ट गरिदिउँ यसलाई कन्टेन्ट्स बनाइदिउँ ठीक छ
पेज टाइटल लेयर र इमेज न्यू स्लाइड सो अझै पनि छ कन्टेन्ट मा जम इन्डेक्स मा जम न्यू कन्टेन्ट क्रिएट व्यू अपडेट व्यू युजर्स र छ अझै पनि व्यू त्यसलाई समातम फर्स्ट क्यारेक्टर लाई अपर केस गरेको थियो सबैले लोअर केस मा ल्याउने के पाउँछ एसटीआर टु लोअर हजुर एसटीआर टु लोअर एसटीआर टु लोअर व्यू कन्टेन्ट्स अब यसलाई बनाउनु पर्यो अलिकति हामीले यो हेरेर बनाउनु पर्यो अब पेज आइडी बनाउनु पर्यो हरेक कुराहरू बनाउनु पर्यो यसको लागि चाहिँ होइन एसटेक्सिस त पहिलाको छ कि सायद त्यसलाई छोड्यो यसो गरौँ अब कन्टेन्ट छ कन्टेन्टमा हामीले न्यू कन्टेन्ट गर्दाखेरि जुन फर्म देखिरहेको छौँ त्यो फर्ममा चाहिँ अब कुन पेज हो पेज चुज गर्नु पर्नु पऱ्यो टाइटल युआरएल यो गराउनु पर्नु पऱ्यो भनेपछि यो जुन छ यसको पिडिएफ कहाँ क्लोज छ सबै पिडिएफमा त देख्छु त म त एउटा पनि क्लोज भएन छ पिडिएफ यो पिडिएफ जुन छ कट गरौँ टाइटल युर एस टाइटल डिस्क्रिप्सन राखिसकेपछिको यहाँनिर है एउटा टाइटल छ टाइटल छ अर्को बनाउनु पर्यो युआरएल यसलाई युआरएल बनाइदिउँ यो स्लाइड सो भन्ने जुन छ सबैमा स्लाइड सोज भन्ने जति पनि छ सबैलाई के गरौँ कन्टेन्ट्स बनाइदिउँ हो रिप्लेस स्लाइड सो भन्नेलाई कन्टेन्ट बनाइदिउँ टाइटल यो टाइटल भयो यसलाई युआरएल भन्नु पर्यो यसलाई पनि युआरएल भन्नु पर्यो यसलाई एसयु टाइटल यसलाई एसयु टाइटल यसलाई एसयु टाइटल यसलाई एसयु डिस्क्रिप्सन एसयु डिएसए यसलाई इमेजको इमेज छ यो ठिक छ र अर्को दुईवटा चाहियो एउटा दुईवटा यसलाई भन्नु पर्यो समरी समरी यसलाई भन्नु पर्यो डिटेल डिटेल समरी डिटेल पेज आइडी ए पेज आइडी त माथि चाहियो भनेपछि पेज आइडीको लागि त ड्रप डाउन चाहियो यो पी कहाँबाट क्लोज भइरहेको छ छुटेछ भने
यतिकै हुनु पर्यो, पेज आइडी तयार हुनु पर्यो भनेपछि यो चाहिएन, यसलाई भन्नु पर्यो पेज, यसलाई पेज अन्डरस्कोर आइडी भन्नु पर्यो, अहिले यसलाई हटाइदिउँ। कस्तो देखिन्छ ल है, भयङ्कर भयो है, ल ठिक छ। पेज आइडी भनेको त पेजहरू चाहियो नि त हामीलाई, त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कन्टेन्ट्समा जानु पर्यो, पब्लिक फङ्सन गेट पेजेस भन्नु पर्यो, पेज इक्वल टु न्यू पेजेस भन्नु पर्यो, रिटर्न पेजको फाइन्ड अल भनेपछि अब यो फर्ममा आइपुग्दाखेरि मोडेल आइपुग्नु पर्यो पहिला, त्यसको लागि चाहिँ हामीले कन्ट्रोलर जुन छ कन्टेन्ट कन्ट्रोलर क्रिएट गर्दाखेरि मोडेल पास हुन्छ कि पनि पास हुँदैन, यो मोडेल त्यही छ डेटाको मोडेल मोडेल पास हुनु पर्यो डलर डेटा, मोडेल मोडेल पास गरेपछि क्रिएट डेटा, अब यो क्रिएटमा पास हुन्छ भनेपछि यो क्रिएटमा पुग्छ, क्रिएटबाट फेरि के गर्नु पर्यो एरे मोडेल मोडेल पास गर्नु पर्यो, जसले गर्दाखेरि के गर्न पायो अब फर्ममा मोडेल युज गर्न पायो, अब फर इच मोडेलको गेट पेजेस एज डलर रो इन फाइज, र यसमा के गर्ने रोको टाइटल राख्ने र यसमा रोको आइडी राख्ने, हेलो हजुर, छैन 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 प्याक भइसक्यो हजुर, आयो पेजहरू, अब कुन पेजमा राख्ने त पेज चुज गरेर सरी कन्टेन्ट कन्ट्रोलरको क्रिएट गर्दाखेरि इमेज ल इभेन्ट्स फर्स्ट इभेन्ट, अब यो फोल्डर त बनाउनु पर्यो या बनाएको छैन होला, इमेजेसमा के चाहियो कन्टेन्ट चाहियो, यसलाई चुज गरौँ, दिस इज समरी दिस इज डिटेल, अब यस्तो पेज आइडी भने पेज आइरहेको छ होइन, हामीलाई के चाहियो
टाइटल्स आयो भने के गर्ने त? गेट पेज टाइटल आईडी पास हुन्छ, पेज इक्वल टू न्यू पेजेस, पेज इक्वल टू पेज फाइंड बाय आईडी इफ पेज रिटर्न पेज को टाइटल एल्स रिटर्न नॉट फाउंड भनेपछि अब के गर्नु पर्यो? यो एप्लिकेशन को एडमिन को जस्तो इमेज को लागि काम गरेका थियौ हामीले, अब यहाँ के गर्नु पर्यो? इक्वल टू पेज अंडरस्कोर आईडी इको मॉडल को गेट पेज टाइटल डॉलर रो को डॉलर की पेज आईडी 3 जा इवेंट्स में आए के बुझे? अब यो इभेंट्स में जाँदा के हुनु पर्यो? इभेंटहरु आउनु पर्यो, ठीक छ? त्यसको लागि चाहिँ पहिला ब्याकअप मा हेरौं के होला जस्तो लाग्छ इभेंट त सिम्पल दिएर है यो एउटा जुन छ यति मात्रै भनौँ न, अब इमेजको फर्मेट पनि दिएको छ नि, फुल विड्थ दिएको छ एउटा, एउटा स्टाइल डायमा दिएको छ, एउटा इमेजको फर्मेटमा चाहियो हामीलाई सायद हुन्छ कि स्टाइल डायमा हेरौँ न अब हामीलाई यो मोडेल चाहियो, पहिला कन्टेन्टमा जाम कपी गरौँ, एप्लिकेसनको मोडेलमा हालौँ एउटा यो पिएसको भ्यूमा जाम, अब यो ब्याकअपमा हेरौँ त यस्तो खालको आइटम जुन छ यतापट्टिको नेभिगेसन पनि रहेछ तर त्यो छैन बिर्सिदिउँ, सिम्पली जुन सेक्सन देखिरहेको छौँ हामी यो एच वान यसलाई एच टू गराइदिउँ, टू त्यसले केही फरक पार्छ? भनेपछि यसलाई यहाँबाट अहिले इमेज हालिदिउँ न, के छ र इको के छ पब्लिक युआरएल छ होइन, लाइफ फ्लोट राइड गरिरहेछ यहाँ
छ यो हेडिङ टाइटल भयो यो इमेज भयो हो अब हामीलाई के चाहिएको छ त्यसको त्यो कन्ट्रोलर जुन छ हाम्रो यो चाहिँ छ पेज कन्ट्रोलर अहिले हामीले भ्यू के गरेर छ पेज डाटा छ भने भनेर सेट गरेको छ पेज डाटा हो यसरी यदि पेज डेटा छ भने कन्टेन्ट इक्वल टु न्यू कन्टेन्ट्स गराउनु पर्यो ठिक छ कन्टेन्टको कन्डिसन के हुनु पर्यो त पेज अन्डरस्कोर आइडी इक्वल टु पेज डेटाको आइडी हुनु पर्यो स्टेटस इक्वल टु वान हुनु पर्यो डलर डेटामा कन्टेन्ट्स इक्वल टु कन्टेन्टको फाइन्ड अल हुनु पर्यो ठिक छ अब यसलाई चाहिँ हामीले यो भ्यूमा राख्न सकिन्छ यो अहिले एसयु डेटा मात्र दिइरहेछ भ्यूमा पुऱ्याइरहेछ पेजको भ्यू भनेको यही नै हो विचारमा यसलाई चाहिँ फर इच कन्टेन्ट एज डलर हो जस्तै मानौँ कि म इभेन्टमा गएँ अरे इभेन्टमा एउटा देखिन्छ यसमा गयो भने छँदै छैन किन कन्टेन्टै छैन अहिले एउटा पनि छैन सर्भिसेस अब नर्मली यो काम गर्न सकिन्छ इफ काउन्ट कन्टेन्ट्स ग्रेटर देन जेरो कन्टेन्ट नट फाउन्ड दिइरहेछ यसलाई अझै यस्तो गर्थ्यौँ न सेक्सन एस टु इभेन्टमा गयो इभेन्टमा त कन्टेन्ट छ भनेपछि अब यो हेडिङ टाइटल भन्नेलाई के गर्नु पर्यो त को रोको टाइटल भन्नु पऱ्यो होइन इमेज भनेको कहाँबाट आउँछ त अहिले त पब्लिक युआरएल त्यसपछि कन्टेन्ट्स त्यहाँ स्ल्यास स्ल्यास इमेजेस कन्टेन्ट्स त्यसपछि इको रोको इमेज आयो हो र यतिलाई के भन्नु पऱ्यो इको रोको अब नेक्स्ट अर्को पनि क्रिएट गर्न मिल्यो न्यू गर्ने जस्तै इभेन्ट नै क्रिएट गर्न मिल्यो नेक्स्ट इभेन्ट नेक्स्ट इभेन्ट नेक्स्ट इभेन्ट
next event. I'll choose garden. This is next event summary. This is detail. अब डिटेल एउटा एडिटर राख्नु पर्छ हैन त्यसपछि काम गर्छ दुईटा भयो अब यो अलिकति डीप नमिलेर हो फर्स्ट इभेन्टमा थिएर चाहिँ आयो राखेपछि सर आउँछ रिड मोर अब समर दिने यहाँसम्मको कन्टेन्ट राखिदिने होइन अहिले त छैन यति राख्न मिल्यो अब यो एडिट गर्दाखेरि पनि पेज सिलेक्ट भइरहेको छैन त्यसलाई पनि बनाउनुपर्छ होइन इमेज त भएको होला सकिन्छ यहाँसम्म गर्न एघार छ पेज पेज वाइज कन्टेन्ट पेज त बनाइहाल्यो नि साथीहरूले पेज तयार भयो ल पेज वाइज कन्टेन्ट हुनु पऱ्यो सकिन्छ यति गर्न ल यति गरौँ होइन